सुन्नु ना सुन्नु सुन्नु तपाईले तपाईले बोल्नुस् तपाई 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 बोल्नु तपाई बोल्नु तपाई बोल्नु तपाई बाहिर जानुस् उठि हाल्नुस् तपाईँ बाहिर जानुहोस् पहिले एकछिन चुप्लाउनु ठिक छ तपाईँ पहिला बाहिर जानुहोस् मानिस तपाईँ बस्नुहोस् मैले त्यो समाज विखण्डन परिषद त्यत्तिकै भनेको छैन तथ्यमा रहेर भने प्रोजेक्टको एप्रुभल दिँदाखेरि क्षेत्रगत उपसमितिहरू त रहेछ त्यहाँ तर सचिव आफूले मात्रै त्यसको एप्रुभल दिनुहुन्छ यो कसरी सम्भव छ यो प्रश्न गर्न चाहन्छु 65 अर्बको कुरा गर्नुभयो 65 अर्बले के काम हुन्छ है त त्यसले भरतपुरको जस्तो 20 रङ्गशाला भन्छ पोखराको जस्तो 3 विमानस्थल भन्छ 65 अर्बले त्यो 65 अर्ब सकिने कहाँ हो 5-स्टार होटलमा त्यो 5-स्टार होटलमा आउने कहाँ एकदम दूरदराजबाट आउने एकजना प्रतिनिधि पात्र मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर 5-स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर एकजनालाई ल्याउनुहुन्छ त्यो 5-स्टार देखाउन तपाईँले बरु मतिर फर्केर भन्नुभएको भए हुन्थ्यो उहाँलाई भन्ने होइन मान्यज्यू छोडिदिनुहोस् मान्यज्यू भाउ छोड तपाईँ चुप लाग्नुहोस् ल तपाईँ तपाईँ बोल्नु तपाईँ बोल्नु तपाईँको के नाम हो तपाईँ बाहिर जानुहोस् उठि हाल्नुहोस् तपाईँ बाहिर जानुहोस् पहिले एकछिन चुप लाग्नुहोस् ठिक छ तपाईँ पहिला बाहिर जानुहोस् मानिस तपाईँ बस्नुहोस् विशुद्ध तालिम गोष्ठी र सचेतना कार्यक्रमका नाममा अरबौँ बजेटहरू खर्चिएका छन् यसको पनि गम्भीर समीक्षा गर अहिलेसम्म खर्च भयो त्यसको परिणाम के आयो मुरी लगानी गर्ने तर मानव भित्राउने संस्थाभित्र पर्छ नि यो बारेमा हामीले गम्भीर समीक्षा गर्नुपर्छ र माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ हामीले कानुन संशोधन गर्नै पर्ने देखिन्छ कानुन संशोधन मात्र होइन समाज कल्याण परिषद नै हामीलाई चाहिँदैन अब कार्य सम्पादनहरू एनजिओका कार्य सम्पादनहरू नियमन गर्न बनेको परिषदको कार्यशैली समाज कल्याण परिषद छैन समाज विखण्डन परिषद राख्दा हुन्छ कि यसलाई खारेज गरौँ पहिला यहाँबाट सुरु गर्न चाहन्छु आजभन्दा 1.5 वर्ष अगाडि मन्त्रीले त अब नियुक्ति गरिहाल्नुहुन्छ नियामक यस्तै परिषदहरूमा अमेरिकी नागरिक नियुक्ति गर्नुभएछ अख्तियारमा हुजुरी पर्यो उहाँले राजीनामा दिनुभयो उहाँको सेवा सुविधा फिर्ता भयो कि भएन म यो परिषदलाई प्रश्न गर्न चाहन्छु सेवा सुविधा फिर्ता हुनु अर्को उहाँहरू नियामक हो नि नियमन गर्न जाँदा फेरि छुट्टै सेवा सुविधा भत्ता लिनुहुन्छ उहाँहरूले होइन मैले त्यो समाज विखण्डन परिषद त्यत्तिकै भनेको छैन तथ्यमा रहेर भने त्यो कत्तिको जायज छ अनि प्रोजेक्टको एप्रुभल दिँदाखेरि क्षेत्रगत उपसमितिहरू त रहेछ त्यहाँ तर सचिव आफूले मात्रै त्यसको एप्रुभल दिनुहुन्छ यो कसरी सम्भव छ यो प्रश्न गर्न चाहन्छु अर्को सदस्य सचिवले अहिले भन्नुभयो 65 अर्बको कुरा गर्नुभयो 65 अर्बले के काम हुन्छ है त त्यसले भरतपुरको जस्तो 20 रङ्गशाला भन्छ पोखराको जस्तो 3 विमानस्थल भन्छ 65 अर्बले त्यो 65 अर्ब सकिने कहाँ हो 5-स्टार होटलमा त्यो 5-स्टार होटलमा आउने कहाँ एकदम दूरदराजबाट आउने एकजना प्रतिनिधि पात्र मेरो क्षेत्रबाट सबै चेपाङ समुदायलाई लिएर आएर 5-स्टार होटलमा राखेर खुवाइदिए त म त खुसी हुन्थेँ हजुर एकजनालाई ल्याउनुहुन्छ त्यो 5-स्टार देखाउन 5-स्टार होटल चाहिँ चल्ने 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ है यो नियमन चाहिँ गरी ढङ्गरबाट गरिँदाखेरि 5-स्टार होटलको बिजनेस चाहिँ भएको छ यहाँभन्दा अरू केही पनि भएको छैन म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु आम्दानीको काठमाडौँको भृकुटी मण्डप त्यस पछाडि गएर टुकुचा बजार भीमसेन गोलाको बानेश्वरकै भीमसेन गोलामा अर्को ठाउँमा छ लगभग 8 ठाउँमा भाडामा लगाइएका ती सम्पत्तिहरू यसबाट हुने आम्दानी बजारको अहिलेको मूल्य सरह छ त अथवा त्यहाँ अर्को चिज पनि छ बकौताहरू उठेको छ त त्यहाँ पनि खेलोमेसो छ म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ यो संरचना खारेजी गरिदिउँ मन्त्रालयमा एउटा सेल एउटा संरचना खडा गरौँ एउटा शाखा बनाऊ यो संरचना खारेज गरौँ यो संरचना खारेजी गरे पश्चात हुने बेफाइदा चाहिँ अब यसलाई अन्यथा नसोच्नु होला तपाईँहरूले नियुक्ति गर्न चाहिँ पाउनुहुन्न अहिले नियुक्तिको स्वरूप पनि देखियो यहाँ
उहाँको नियुक्ति छ सात महिनाभन्दा बढी भएन होला है, एउटा स्वभाव देखाउनु भयो नि, म अन्दाज गर्न सक्छु छ सात महिनाभन्दा बढी उहाँको नियुक्ति भएन होला स्वभाव। तपाईँहरूले नियुक्ति यसरी गर्न पाउनुहुन्न, यहाँभन्दा बढी घाटा लाग्दैन, यो संरचना खारेजी गरिदिउँ, धन्यवाद। धन्यवाद। भनेर विशुद्ध तालिम गोष्ठी र सचेतना कार्यक्रमको नाममा अरबौँ बजेटहरू खर्चिएका छन्, यसको पनि गम्भीर समीक्षा गर्नु। अहिलेसम्म खर्च भयो, त्यसको परिणाम के आयो? मुरी लगानी गर्ने तर मानव भित्राउने संस्थाभित्र पर्छ नि, यो बारेमा हामीले गम्भीर समीक्षा गर्नुपर्छ। र माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीले कानुन संशोधन गर्नै पर्ने देखिन्छ। कानुन संशोधन मात्र होइन, समाज कल्याण परिषद नै हामीलाई चाहिँदैन, अब मन्त्रालयको एउटा शाखाले यो हेर्दा हुन्छ। प्रत्यक्ष सरकारको नेतृत्व चाहिँ आवश्यक पऱ्यो, सरकारभन्दा बाहिर रह जस्तो देखिन्छ। यो सन्दर्भमा माननीय मन्त्रीज्यूले गहिराइपूर्वक अध्ययन गर्ने, निष्कर्षमा पुग्ने, कमसेकम तपाईँकै पालामा यो संस्था जो अनुपयोगी पनि छ, अनावश्यक पनि छ, अनावश्यक र अनुपयोगी संस्थालाई चाहिँ अब हामीले चाहिँ ड्राइभ गरिराख्नु पर्दो, पालिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ एउटा पार्ट हो। दोस्रो, अहिले विद्यमान अवस्थामा भर्खरै सदस्य सचिवले राख्नुभयो, योभन्दा अगाडि केही पनि थिएन, जिरो भन्नुभयो, त्यसो योभन्दा अगाडि संस्थै थिएन, समाज कल्याण परिषदै थिएन, संरचनै थिएन, त तपाईँको त्यो प्रस्तुति पनि ठिक थिएन, केही कमजोरी थियो होला, जिरो थियो भन्ने कुरा त फेरि आएपछि सबको भयो त, आएपछि सबको कसरी भयो? यो पनि तपाईँले जवाफ दिनुपर्ने हुन्छ, होइन? समस्या छन् तस्वानको उपाय खोज्नुपर्ने हुन्छ। दोस्रो कुरो, प्रत्येक आइएनजिओ आफ्नो सरकार बनेका छन्, जुन देश मार्फत चाहिँ यहाँ फन्डिङ हुन्छ त्यो सरकार उसकै योजना ल्याउने लाग्ने, हाम्रो मुलुकमाथि लाग्ने, कयौँ ठाउँमा विकृति पनि लाग्ने, होइन? राम्रै गरे त ठिकै, विकृति पनि लाग्ने जो देखिराखेको छ, यसले हामीलाई सहयोग पुगेको छैन। हाम्रा नेसनल इन्ट्रेस्टहरू केन्द्रित हुनुपर्ने हुन्छ, हाम्रो नीति योजना र कार्यक्रमको मातातमा बसेर योजना छनौट गर्ने र योजना कार्यान्वयनमा चाहिँ कमसेकम त्यो फन्ड हामीले परिचालन गर्ने। सर्वप्रथम अब भर्खरै एकजना बोर्ड मेम्बरसँग भएको कुरा, माननीय सभापतिले त्यति आवेगात्मक प्रस्तुति नगरिदिएको हुन्थ्यो भन्ने मेरो गुनासो पनि छ। अब लामो समयदेखि नेपालमा एनजिओ आइएनजिओहरू सञ्चालित छन्, तर एनजिओ आइएनजिओहरूको चाहिँ सञ्चालित छन् कागजमै चाहिँ योजना छनौट हुन्छ, कागजमै भुक्तानी हुन्छ, आधार हामीले तयार गर्नै पर्ने हुन्छ, लगाम सरकारले लगाउनै पर्ने हुन्छ, सरकारभन्दा बाहिर समानान्तर सरकार चलाउने जो अभ्यास देखिराखेको छ विगतमा, होइन? जुन देश छ त्यही देशको सरकार चलाउने, त्यही देश स्थापित हुने, यहाँ आएर परिणाम केही पनि ननिस्किने, होइन? शिक्षामूलक कार्यक्रम कहीँ नहुने, सचेतना मात्र खर्च गर्ने जुन देखिन्छ, र जहाँबाट आए ती फर्केर जाने, बदनाम हामी मात्र हुने जुन परिस्थिति छ, यसको निराकरणको निम्ति पनि हामीले कहीँ न कहीँ चाहिँ अब कानुनमै खोज्नुपर्ने हुन्छ, कानुनी चाहिँ लुपहोल्सहरूलाई बन्द गर्नुपर्ने हुन्छ। र यहाँ समग्र विषयवस्तु रूपमा उठिसकेका छन्, र मैले यो अहिलेसम्म अनुगमनको चर्चा चलिराखेका छ, अनुगमन नेपालको सन्दर्भमा सबै नै यहाँ आदरणीय महालेखा परीक्षकका प्रमुखजी पनि हुनुहुन्छ, अनुगमन गर्ने भनेको सम्बन्धित संस्थाले गर्ने कमजोरीमा हिस्सेदारी बन्ने हो, तपाईँहरू हिस्सेदार बन्दै हुनुहुन्छ, अब त्यो अनुगमन ठिक छै छैन। अब कमजोरी सच्याउन अनुगमन हो कि कमजोरीमा हिस्सेदारी गर्न अनुगमन हो? समाज कल्याण परिषद जसले सङ्घ संस्था छनौटमा उहाँको अपारदर्शिता देखिन्छ, निज स्वार्थहरू देखिन्छ, प्रष्ट देखिन्छ, फेरि गुण ढाट्नु पर्दैन, तपाईँलाई जो अधिकार दिएछ, अवसर र अख्तियारको भरपूर दुरुपयोग गर्ने संस्थाभित्र यो समाज कल्याण परिषद पर्छ, चाहे त्यो संस्था छनौटमा होस्, संस्थाको चाहिँ अनुगमन होस्, त्यो सबै चाहिँ तपाईँहरूका गतिविधिमा देखिएको जो अपारदर्शी नेतृत्व छ, अपारदर्शी गतिविधि छ, त्यसलाई चाहिँ कमसेकम पारदर्शी गतिविधिमा रूपान्तरण गर्ने निम्ति यो हाम्रो बैठक चाहिँ प्रभावकारी होस्, र माननीय मन्त्रीज्यू र सम्बन्धित सरकारवालासँग म हार्दिक अपिल र अनुरोध गर्छु। धन्यवाद।